हेलो नमस्ते, म कृष्ण राकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले सधैँको चाहिँ ठेक्काको विषयमा जानकारी लिएर उपस्थित भएको छु। तपाईँलाई अफिससित ठेक्का पऱ्यो अथवा अफिसमा ठेक्का परिसकेपछि सम्झौता गर्नुभयो होइन, सम्झौता गर्दा नि लामो समयसम्म काम मतलब साइड उपलब्ध गराइएन भने त्यो ठेक्का तोड्नुपर्ने अवस्था आयो भने चाहिँ ठेक्का कसरी तोड्ने होइन, प्रक्रिया के छ होइन, काम गर्दा गर्दै क्वान्टिटी पुगेन अथवा मतलब तपाईँको अफिसहरूले कार्यालयहरूले चाहिँ लगाएको निश्चित एमाउन्ट बराबरको चाहिँ काम पुगेन, त्यसको लागि चाहिँ के गर्ने, अन्यलमा छ लामो समयदेखि म्याथ मात्रै गरेर बसेको छु, त्यस्तो बेलामा ठेक्का तोड्न चाहनुहुन्छ भने चाहिँ प्रक्रिया के हुन्छ, कसरी ठेक्का तोड्न सकिन्छ भन्ने विषयमा आजको भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरिसकेपछि आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। वास्तवमा के चाहिँ छ भने ठेक्का तोड्ने परम्परा भनेको सुविस्ताको आधारमा ठेक्का तोड्न पाइन्छ, यो जुन सार्वजनिक खरिद ऐनमै लेखिएको कुरा छ। नर्मली ठेक्का तोड्न चाहिँ सार्वजनिक खरिद ऐनको दफा 59 उपदफा 4 लेखिएको छ, सुविस्ताको आधारमा ठेक्का नम्बर तोड्न पाइन्छ भनेर होइन। सार्वजनिक खरिद नियमावली 2064 परिषद नम्बर 11 127(1) पनि बकाइदा लेखिएको छ कस्तो कस्तो शर्तमा चाहिँ तपाईँले ठेक्का तोड्न पाउनुहुन्छ भनेर। यो सार्वजनिक खरिद ऐनको बारेमा धेरैजना जानकारी नहुन सक्छ र धेरैजना अन्यलमा हुनुहुन्छ, तर के चाहिँ हो भने चाहिँ कस्तो कस्तो समस्या आउँछ भने यो नितान्त व्यवसाय क्षेत्रमा हुने समस्या हो। अहिले मैले तपाईँले भिडियो बनाउँदै गर्दा मैले आज मात्रै एउटा कम्पनी कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ अलिकति समस्या पऱ्यो होला, यो सम्बन्धी एउटा लेटर नै तयार गरेर उहाँलाई पठाइदिएको थिएँ र उहाँले त्यही अनुसारले चाहिँ अगाडि प्रोसेस बढाइसक्नु भएको छ। के हुन्छ भने टेन्डर बिड गरिसकेपछि ठेक्का पर्छ तपाईँलाई, तर ठेक्का पर्दै गर्दा फिल्डमा के हुनसक्छ, त्यसको साइड उपलब्ध नहुनसक्छ, मतलब निर्माण स्थल उपलब्ध भएन भने एक दिन, दुई दिन, चार दिन, पाँच दिन, पन्ध्र दिन, महिना दिन समस्या हुनसक्छ, तर त्योभन्दा बढी त हुनु हुँदैन। हुन त सार्वजनिक खरिद ऐनले के भनेको छ भने चाहिँ निर्माण कार्य क्लियर साइड क्लियर नभइन्जेलसम्म टेन्डर निकाल्न पाइँदैन भनेको छ। तैपनि राजनीतिक चटारो भनौँ अथवा केही कार्यालयको गल्तीले गर्दाखेरि चाहिँ विभिन्न ठाउँको टेन्डरहरू निकालिएको हुन्छ, निकाल्दै गर्दा सम्बन्धित ठाउँमा चाहिँ निर्माण स्थल उपलब्ध हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ गर्नुपर्ने के हुन्छ भने टेन्डर त बिड गर्छौँ नै, टेन्डर बिड गरिसकेपछि सम्झौता गर्छौँ, सम्झौता गरिसकेपछि साइड लाइन पाऊँ भन्छौँ, लाइन पाउँदैनौँ हामीले, नपाइसकेपछि मौखिकको भरमा तपाईँ नपर्नु होला, नियमसँगत एक हप्ता अर्को दुई हप्ता भित्रमा तपाईँ रेगुलरली 2-3 चाहिँ निवेदन दिइदिनु होला, किनभने तपाईँको निवेदन दर्ता गरिसक्नुपर्ने हुन्छ निर्माण स्थल उपलब्ध गराइपाऊँ भनेर। त्यति गर्दा पनि के अरे सरकारी अफिसहरूले कार्यालयहरूले चाहिँ तपाईँलाई निर्माण स्थल उपलब्ध गराएनन् भने चाहिँ तपाईँले चाहिँ सार्वजनिक खरिद ऐनलाई टेकेर नै चाहिँ तपाईँले ठेक्का तोड्न पाउनुहुन्छ। तर त्यसको लागि तपाईँले हुन त अलिकति समय होल्ड गर्नु पऱ्यो, किनभने अब केही समयपछि उपलब्ध हुनसक्छ भन्ने हुन्छ। तर यदि तपाईँको सम्झौता गरेको अवधिभर अथवा तपाईँको पिरियडभित्र काम गर्न सक्ने अवस्था छैन भने चाहिँ कार्यालयले त्यसैलाई नै टेकेर म्याथअप पनि गरिदिनु पनि हुन्छ, तर म्याथअप गरेर मात्रै तपाईँको ग्यारेन्टी बढ्छ, तपाईँको इन्सुरेन्समा बढ्छ, हरेक कुरामा एक्स्ट्रा खर्च आउँछ, त्यो खर्च पनि सुविस्ताको आधारमा ठेक्का तोड्दाखेरि सार्वजनिक खरिद ऐनले चाहिँ दिए भनेको छ, सम्बन्धित कार्यालयलाई निर्माण व्यवसायलाई दिनुपर्ने हुन्छ। त्यस्तो हकमा चाहिँ तपाईँले ठेक्का तोड्नको लागि सजिलो उपाय भनेको चाहिँ तपाईँको टाइम सकिसकेपछि तपाईँले ग्यारेन्टी थप्नुभन्दा पनि नियमले तपाईँले सबै कुरा गर्नुपर्छ। यदि तपाईँले नियमसँगत प्रोसेसमा जानुभयो भने 5 वर्ष 10 वर्ष पछि फाइन र हर्जना आउने तपाईँलाई नै हो। त्यसले गर्दाखेरि तपाईँले आफूले नियमसँगत तपाईँ निवेदनहरू दिनुहोस्, निर्माण कार्य उपलब्ध गराइदिनुहोस् अथवा फिल्ड उपलब्ध गराइदिनुहोस् अथवा साइड उपलब्ध गराइदिनुहोस् भनेर निवेदन दिनुहोस्। दिइसक्दा गर्दा सुनवाई भएन भने चाहिँ सार्वजनिक खरिद ऐन 2063 दफा 59 उपदफा 4 चाहिँ तपाईँको ठेक्का चाहिँ सम्झौताको आधारमा रद्द गर्न पाइन्छ। र कसरी रद्द गर्न पाइन्छ र रद्द गर्दै गर्दा के कुराहरू कारणले हुन्छ, मतलब सम्झौता गरेका कुराहरू साल फिल्डमा काम गर्दा राखिएका मेटेरियलहरूको पनि क्षतिपूर्ति दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँको सार्वजनिक खरिद नियमावली 2064 परिच्छेद नम्बर 11(127)(1) यो कुरा चाहिँ बकाइदा उल्लेख गरिएको छ, तपाईँले पनि हेर्न सक्नुहुनेछ र तपाईँले यो सार्वजनिक खरिद ऐन सम्बन्धी डाउनलोड गर्न सक्नुहुन्छ, नियमावलीहरू डाउनलोड गर्न सक्नुहुनेछ, नेटहरूमा पाइन्छन्, त्यस्तै ल कमिसनको चाहिँ वेबसाइटमा पनि पाइन्छ होइन। यो गरिसकेपछि तपाईँले आफ्नो ठेक्कालाई चाहिँ तोड्न सक्नुहुन्छ, यदि तोडिएन भने चाहिँ तपाईँलाई समस्या हुनसक्छ, त्यसले गर्दा तोड्नु चाहिँ जरुरी छ। यदि तपाईँले साइट पाउनु भएको छैन भने
कस्तो हकमा पनि तोड्न सकिन्छ भने काम गर्दा गर्दै तपाईँको 50 लाखको काम थियो 25 लाख 20 लाख 22 लाख 15 लाख 18 लाख 20 लाखको काम गर्नुभयो बाँकीको काम गर्नको लागि तपाईँलाई साइड उपलब्ध भएन त्यस्तो हकमा पनि काम गर्न पाइन्छ निर्माण स्थलै नभएको पनि तोड्न पाइन्छ यावत कुराहरू हुन्छ तोड्दै गर्दा क्षतिपूर्ति पनि पाइन्छ किन तपाईँको कमजोरीले गर्नुभएको छ भने चाहिँ तपाईँले हर्जानी बिहोर्नुपर्ने हुन्छ र सरकारी कार्यालयको कारणले गर्दाखेरि चाहिँ ठेका तोड्नुपर्ने अवस्था भएको छ भने चाहिँ तपाईँले क्षतिपूर्ति पनि पाउनुहुन्छ मैले केही कुराहरू चाहिँ स्क्रिनमा पनि देखाइदिनेछु तर तपाईँले विस्तृत रूपमा डाउनलोड गरेर चाहिँ सार्वजनिक खरिदीहरूलाई चाहिँ अध्ययन गर्नुहोला भिडियो अन्तिमसम्म हेरिदिनु भयो कस्तो लाग्यो सुझाव र प्रतिक्रियाको खाँचोको अपेक्षा गर्दै बिदा हुन चाहन्छु नमस्ते धन्यवाद